नेपाल चलचित्र कलाकार संघको प्रतिनिधिमण्डलले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गरेको छ। संघका अध्यक्ष मोहन निरौलाको नेतृत्वमा गएको टोलीले आज सिंहदरबार स्थित कार्यकक्षमा श्रेष्ठसँग भेट गर्दै भ्रष्टाचार न्यूनीकरणका लागि मन्त्रालयले थप कडाई गर्नुपर्ने भन्दै ध्यानाकर्षण गराएको हो। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले सत्तारूढ नेकपा माओवादीका सांसद लेखनाथ दाहालले बोलेको पशुपतिनाथको जलहरी प्रकरण संसदको रेकर्डबाट हटाइएकोमा असन्तुष्टि जनाएका छन्। आज सामाजिक सञ्जालमा उनले सत्तापक्ष र विपक्षी दलको सहमतिमा संसदबाट सांसदको अभिव्यक्ति हटाएर विगतका अनियमितता ढाक्न नसकिने बताएका हुन्। कोइरालाले यो देशमा आम जनता, नागरिक समाज तथा संचार जगत पनि छ भन्ने कुरा नबिर्सन चेतावनी पनि दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा मध्यप्रदेशको उज्जैनको विशेष यात्रा गर्ने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहनामा दाहालको सो क्षेत्रको भ्रमणको कार्यतालिका बनेको हो। सो क्रममा दाहालले भ्रमणका क्रममा भगवान शिवलाई समर्पित महाकालेश्वर मन्दिरको भ्रमण गर्नेछन्। चालू आर्थिक वर्ष सकिन करिब डेढ महिना बाँकी रहँदा लक्ष्यको करिब 56% मात्रै आमदानी भएको छ भने पुँजीगत खर्चको अवस्था पनि निराशाजनक देखिएको छ। चालू वर्षको 10.5 महिनामा भएको आमदानी सोही अवधिको चालू खर्चभन्दा कम हुँदा सरकारी वित्तको नाजुक अवस्था देखिएको हो। यस्तै नयाँ बजेट आवश्यक चालू खर्चमा कटौती र पुँजीगत खर्चमा बढोत्तरीका विशेष योजना तथा कार्यक्रम ल्याउन र कार्यान्वयन योग्य बनाउन सुझाव आएको छ। ललितपुर महानगरपालिकाले सडक बनाउन ढिलाइ र लापरवाही गर्ने दुईवटा निर्माण व्यवसायलाई स्पष्टीकरण सोधेको छ। महानगरले आज सार्वजनिक सूचना निकालेर बिरुवा कन्स्ट्रक्सन प्रणाली काठमाडौँ र सिएम पवित्रा महर्जन जेबी ललितपुरलाई 7 दिनभित्र उपस्थित भई स्पष्टीकरण दिन भनेको हो। महानगरपालिका र ती निर्माण व्यवसायबीच विभिन्न सडकको कालोपत्री स्तरोन्नति गर्ने ठेक्का सम्झौता भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफूले घुस नखाँदा र नखुवाउँदा बौलाउन थालेको भन्दै आक्रोश पोखेका छन्। सामाजिक सञ्जालमा उनले आफूले भ्रष्टाचार गरेको प्रमाणित गरी 1 मिनट पनि नबस्ने घोषणा गरेका छन्। पशुपतिनाथको 31 रोपनी जग्गामा मन्त्री किराँतीको चलखेल रहेको विभिन्न सञ्चार माध्यममा खबर आएपछि मन्त्री किराँतीको यस्तो प्रष्टीकरण आएको हो। रक्तदान कार्यक्रम नियमित नहुँदा रगतको अभाव हुन थालेको छ। काठमाडौँ, चितवन, नेपालगञ्ज लगायत जनघनत्व र अस्पताल धेरै भएको क्षेत्रमा रगत अभाव हुन थालेको हो। काठमाडौँ उपत्यकामा अहिले दैनिक 600-800 पेन्ट रगतको माग भए पनि 250-300 पेन्ट रगत मात्रै वितरण भइरहेको रेड क्रसले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले अबको 2 महिनाभित्र काठमाडौँमा भूमिगत लाइनबाट विद्युत वितरण गर्ने योजना बनाएको छ। प्राधिकरणले काठमाडौँको रत्नपार्क र महाराजगञ्ज लाजिमपाट क्षेत्रमा घर घरमै भूमिगत लाइनबाटै बिजुली जोड्ने तयारी गरेको हो। महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतका पानीपोखरी, लाजिमपाट र नारायणगिरी सङ्ग्रहालय सहित किर्तिपुर आसपासका क्षेत्रमा भूमिगत लाइनबाटै बिजुली वितरण गर्ने तयारी छ।